दर्शकबिन रोल्पाको रुन्टीगढीबाट आफ्नो भविष्यको सुनिश्चितता खोज्दै दाङ झरेको एउटा युवा केटो 19 वर्षको उमेरमा 20,000 को लगानी गरेर 5-7 वर्षको अन्तरालमा 30 लाखको सम्पत्ति जोडे भन्दा तपाईँलाई पत्यार लाग्छ? 20,000 सुरु गरेको व्यवसाय सर, यो साँच्चीकै हो? दर्शकबिन, रोल्पाबाट आफ्नो भविष्यको सम्भावना खोज्दै दाङ झरेका बाबुराम डिसी 20,000 को लगानीबाट मोबाइल व्यवसाय सुरु गरे र मोबाइल व्यवसायसँगै उनले धेरै व्यवसायमा हात हाले, तर कुनै व्यवसायबाट उनलाई सफलता मिलेन। अरू खसीले यताउता तानिया छ, लतारिया छ, त्यो खसी फेरि बोक्नु परेको छ। हेर्नुहोस् मलाई खसी पनि बोक्नु परेको छ, अरू 5-7 खसी चाहिँ अब यस्तो डोरमा पनि उ गर्नु परेको छ, हिँड्नु पर्यो पाहाडको बाटोमा। अनि त्यसपछि लास्टै दुःख दियो, अनि त्यसलाई चाहिँ मैले अब कहीँ कहीँ यस्तो लतार दिए पनि ल्याएँ, अनि सारा त्यो आँगैभरि त्यो खसीको गुमुदलाई आँग गनाएँ। अनि त्यसपछि यस्तो पेसा त म त अब यो बिर्सेर पनि गर्दैन यो पेसा। अन्तिममा मोबाइल मेन्टेनेन्स र मोबाइल बिक्री इलेक्ट्रिक पसल खोलिसकेपछि अहिले उनीसँग 7-8 लाखको पसल मात्रै छ भने 30 लाखभन्दा बढी सम्पत्ति उनले जोडिसकेका छन्। अहिले यही मोबाइल पसलबाट उनले घर बनाइरहेका छन्। हजुर, निर्माण हुँदैछ, अब अन्तिम चरणमा छ। हजुर, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको छन् भने अहिले मनज्ञ आमदानी गरेका युवाको यो कथा आजको पालोमा प्रस्तुत गर्दैछौँ। यति बेला हामी दाङ जिल्लाको घोराई उपमहानगरपालिकाबाट यो भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ युवा व्यवसायी हुनुहुन्छ, विशेष गरी मिठो गीत पनि गाउनुहुन्छ, उहाँको गीत पनि सुन्नेछौँ। आज हामीसँग हुनुहुन्छ बाबुराम डिसी हुनुहुन्छ, विशेष गरी उहाँसँगका विभिन्न अनुभवहरू, सङ्घर्षहरू यहाँसम्म आउँदै गर्दा उहाँले गरिरहेको व्यवसाय कति सङ्घर्ष गर्नु पऱ्यो यो विषयमा रहेर आज कुराकानी गर्नेछौँ। यति बेला हामी उहाँसँग कुरामा जोडिन्छौँ। सर नमस्कार। नमस्कार सर, हजुरको परिचय दिनुहोस् त सुरुमा। मेरो नाम बाबुराम डाँगी, घर चाहिँ रुन्टीगढी 5 रोल्पा, हाल अहिले घोराईमै छु भनौँ। घोराईमै हुनुहुन्छ? हजुर। कति भयो तपाईँ चाहिँ रुन्टीगढीबाट घोराईमा बस्न थाल्नु भएको? लगभग 5-6 वर्ष भयो सर। 5-6 वर्ष भयो। हजुर, अहिले चाहिँ विशेष गरी तपाईँ मोबाइल रिपेयरिङ सेन्टर, त्यसै गरी मोबाइलको व्यापार, हजुर, इलेक्ट्रोनिकमा अहिले व्यापार गरिराख्नु भएको छ? हजुर हजुर। कति वर्ष भयो तपाईँले व्यवसायमा जोडिनु भएको? व्यवसायमा जोडिएको पनि त्यस्तै 5-6 वर्ष नै भयो। जब व्यवसायमा जोडियो त्यतिखेरबाटै अब यतातिर बस्न सुरु गरे हो। हजुर, त्योभन्दा पहिला अब रोल्पामै दुःख सङ्घर्ष गर्यो भनौँ। यो खास गरी तपाईँ चाहिँ अहिले मोबाइल व्यवसायबाट राम्रै आमदानी गरिराख्नु भएको छ, सुरुवात कतिबाट गर्नुभएको थियो यो व्यवसाय सुरु गर्दाखेरि? सुरुवात त अब सुरुको सुरुवाती चरणमा त भन्न पनि लाज लाग्दो जस्तो छ, होइन? हजुर, अब सबै कुरा परिस्थिति त्यस्तै थियो। मैले त मसँग पसल खोल्नुभन्दा पहिला मसँग जेबमा 20,000 रुपियाँ थियो। हजुर, अनि त्यही 20,000 रुपियाँले चाहिँ एउटा दाइले अब म चाहिँ दोकान बेच्छु तैँले किन भन्नुभयो, उहाँलाई अप्ठ्यारो परेको रहेछ। अनि त्यसपछि मैले 20,000 दिएर बाँकी दिन्छु दाइ भनेर 20,000 सुरु गरेको व्यवसाय सर। 20,000 व्यवसाय सुरु गरेर जेबमा मसँग 20,000 रुपियाँ थियो, बाँकी अब कमाउँदै दिँदै गर्ने त्यो सम्झौताले मैले चाहिँ दोकान लिएँ। ल्याइसकेपछि अब अहिले जे होस् राम्रै छ भनौँ, अहिले 7-8 लाख बराबरको छ व्यवसाय पसल मात्रै, अब त्योबाट आम्दानी अब जे होस् थोरै धेरै जे होस् ठिक ठिकै भएको छ अहिले हालको लागि भनौँ। घर सर पनि बनाउँदै हुनुहुन्छ अहिले? हजुर, निर्माण हुँदैछ, अब अन्तिम चरणमा छ। हजुर, सुरुवाती दिनहरूमा तपाईँले व्यवसायमा जोडिनुभन्दा, यो इलेक्ट्रोनिक अथवा मोबाइलमा जोडिनुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँले? गर्न त सर मैले अब के गरेन, धेरै चिज गरेँ। अब उमेर पनि अब 27-28 वर्ष भइगयो, त्योभन्दा सानो उमेरदेखि म चाहिँ अब पहाडी भेगमा बस्ने उतै जन्मिया भएको कारणले गर्दाखेरि दुःख धेरै पाइयो। सबभन्दा सुरु पढाइ छोडिसकेपछि मैले योजना चाहिँ यही मोबाइल सम्बन्धी नै चासो यतै थियो, अनि गीत सङ्गीततिर नै अलिअलि चासो थियो। अनि त्यसपछि अलिकति सबै कुरा फेल भएपछि अब म चाहिँ सबभन्दा तरकारी खेतीतिर लागेँ। तरकारी खेती चितवनमा गएर 6 महिना तालिम लिएर चाहिँ तरकारी व्यवसाय सिस्ने खोलामा सुरु गर्यो। हजुर, अनि त्यो पनि अब सङ्घर्ष 6 महिनासम्म एकदम दुःख गर्यो। दुःख गरिसकेपछि त्यत्रो लाभदायक फल नआइसकेपछि त्यो पनि क्यान्सल भयो, त्यो गर्न छोडियो। अनि त्यसपछि त्यो छोडिसकेपछि फेरि
फेरि मोबाइल फिल्डमा सिक अब त्यस्तै मिस्त्री काम गर्थेँ मैले मोबाइल फिल्डमा मिस्त्री काम छ सात महिना मिस्त्री काम गरेँ मिस्त्री काम गरिसकेपछि ठ्याक्कै त्यही 20,000 अवसर आयो अनि 20,000 दोकान सोकान खोलिसकेपछि फेरि लकडाउन भयो लकडाउन भयो फेरि दोकान बेच्ने भइगयो अनि त्यसपछि दोकान बेच्यो बेचिसकेपछि त्यसपछि अब के गर्ने घरमा बसेर काम छैन अनि फेरि तरकारी लाउनु पऱ्यो भनेर तरकारी लगाइयो तरकारी लगाउने साथसाथै फेरि तरकारी पनि त्यस्तो आम्दानी भएन त्यस खाने घरमा खाने बस्ने अब घर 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 खर्च जति त भयो अनि फेरि अब खसी व्यापारतिर लायो हेर्नुहोस् खसी खेर्न जाने अनि त्यसपछि यहाँ लिएर चाहिँ अब मार्केटमा दिने त्यस्तो काम गरेँ अथवा दुःख हेर्नुहोस् त खसी व्यापारमा त अब खसी खेर्न जाने अब खसी बोका खेर्न आएको अब छन् कि नै भनेर सोध्न गयो गाउँतिर अनि त्यसपछि अब पाहाडतिर फेरि अब यति नजिक जस्तो मानिन्छ अब देख्दा जाँदाखेरि एकदम टाढा हुन्छ नि हजुर हजुर त्यसपछि ऊ त्यो घरमा बेच्छु भन्थे खै के हो जानुहोस् त भनेर अब बेच्छु भने भए पक्कै मिल्जाला भनेर गइन्थ्यो गइसकेपछि बल्ल बल्ल पल्न खोला गरेर गयो कहिले मान्छे नभेटिने कहिले कुकुरले चार्ने अनि कहिले चाहिँ यत्रैको के अरे 10,000 खसीलाई बोकालाई चाहिँ 20,000-25,000 भनिदिने अनि त्यसपछि कहीँ फेरि बल्ल बल्ल दुःख गरिन गयो बेच्दैन पनि भन्ने अनि त्यसपछि त्यस त्यस्तै गरेर पनि अब अलिअलि गुजारा गरेर ल्याइयो अलिअलि बेच्यो अनि एकचोटि के भयो भन्नुहुन्छ भनेपछि कति 12-15 खसी हामीले मुर्कुटीबाट ल्याएको थियौँ लकडाउनकै बेला हो अनि त्यसपछि किन्ने बेला त ठिक ठिकै थियो त्यो खसी अनि त्यसपछि अब पाहाडको ठाउँमा त अब हिँड्नु पऱ्यो धेरै हिँड्ने क्रममा अब त्यो एकदम हिँड्दै नहिँड्ने लुते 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 गर्ने हिँड्दै नहिँड्ने हिँड्नु पर्ने छ धेरै जानुपर्ने छ धेरै टाढा होइन अरू अब एक्लै छु त्यो चाहिँ अब अरू खसीले यताउता तानिया छ लतारिया छ त्यो खसी फेरि बोक्नु परिया छ हेर्नुहोस् मलाई खसी पनि बोक्नु परिया छ अरू 5-7 खसी चाहिँ अब यस्तो डोरमा पनि उ गर्नु परिया छ हिँड्नु पऱ्यो पाहाडको बाटोमा अनि त्यसपछि लास्टै दुःख दियो अनि त्यसलाई चाहिँ मैले अब कहीँ कहीँ यस्तो लतार दिए पनि ल्याएँ अनि सारा त्यो आँगैभरि त्यो खसीको गुमुद लाएँ आँग गनाएँ अनि त्यसपछि यस्तो पेसा त म त अब यो बिर्सेर पनि गर्दैन यो पेसा फेरि एकचोटि फेरि के भयो भनेपछि अब म त्यतिखेर अहिले पनि पातलै छु त्यतिखेर नै अलिक पातलै थिएँ अनि त्यसपछि त्यो लकडाउनको बेला खसी खेर्न गएको खसी चाहिँ पाहाडमा पाहाडको ठाउँमा अलिक मोटो मोटो यति अग्लो थियो कि सिङ यति लामो भएको अनि 8-10 खसी हामी दुईवटा जान्थ्यौँ बाइकमा अनि हाम्रो अर्को पार्टनर चाहिँ बाइकमा आइहाल्नुहुन्थ्यो म एक्लै लिनु पर्थ्यो कि खसी अनि खसी लिने क्रममा अब त्यो दुईवटा खसीलाई मोटो मोटो अलिक जाङ्गो जाङ्गो खसीलाई मैले यस्तो यहाँ उ गरेर समातेको थिएँ कति बेला अब हातमा छिरिया रहेछ त्यो दाम्लो अनि त्यसपछि त्यो मुर्कुटीदेखि तल यतापट्टि आउँदाखेरि त्यहाँ कच्ची बाटो थियो कि उताबाट अब उता गाडी मोटर नदेखा खसी यस्तै जल्किन्छन् दिने खसीहरू गाडी मोटर नदेखा खसीहरू अनि त्यसपछि स्वाट पारीबाट बसायो त्यो खसी त हुरुरु भएको समाज्छु भनेर त गोरु लतारेर यहाँ सारा छाला खुल्चेर दाम्लो यहाँ छिर्यो दाम्लो हातमा छिर्यो त्यसपछि त म त त्यही खसीसँग लतारेर यहाँ बसालाहरू हाँसे हाँसी पुरा छतमा छन् भन्न हाँसे हाँसी यस्तो अब गुमुत चाहिँ अब आङमा भिरेर अथवा मोर्या खसी काँदामा भिरेर चाहिँ त्यस्तो सङ्घर्ष चाहिँ गर्नु पऱ्यो होइन अहिले चाहिँ अब ठिक ठिकै छ भनौँ सर राम्रै छ अहिले हजुर तपाईँ कलाकारितामा पनि विशेष चासो राख्नुहुन्छ क्यारिकेचरहरू पनि हेरेका छौँ तपाईँको सुरुमा गीत सुनौँ एउटा त्यसपछि कुरालाई जोडौँला हे हे म जुन हेर्नु तिमी माथि माथि सागरको जुन हेर्नु तिमी माथि माथि सागरको म हेर्छु मेरो जुन तिम्रो नजरको ओ म हेर्छु मेरो जुन तिम्रो नजरको हो चिना रेखा केही देखाउन म भागे फेरौला
तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला, हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। आहा, मिठो गीत पनि तपाईँले मिठो गाउनु हुँदो रहेछ। हजुर, अब गीत सङ्गीतमा लागौँ म पनि गायक बनाउँ भन्ने चाहिँ सोच आएन तपाईँलाई?